नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ दल नेपाली कांग्रेस र प्रतिपक्षी दल एमाले बीच लगातार छलफल भए पनि हरेक बैठक निष्कर्षविहीन। दुवै दल आफ्नै अडानमा। रुसले युक्रेनमा सैन्य आक्रमण गरेसँगै त्यहाँ रहेका सयौं नेपाली बिचल्लीमा उद्धारका लागि पहल गरिदिन सरकारसँग आग्रह। आगामी केही घण्टामा रुसले युक्रेनको राजधानी कियवमा आक्रमण गर्ने राष्ट्रपति जेलेन्स्कीको दावी। युद्ध विराम गरी वार्तामा बस्न रुसलाई आग्रह। रुसमा सामाजिक सञ्जाल फेसबुकको प्रयोगमा प्रतिबन्ध। फेसबुकमा रुसी सञ्चार माध्यमलाई सेन्सर गरेको आरोप। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी सबैको सहमतिमा अनुमोदन गर्न प्रस्ताव गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा भएको छलफलमा देउवाले अधिकतम सहमतिबाट एमसीसी अनुमोदनमा जोड दिएका थिए। तर एमाले अध्यक्ष ओलीले पुरानै अडान राखेका छन्। अहिलेको अवस्थामा संसदमा आएर आफ्नो धारणा राख्ने वातावरण नभएको उनले बताएको छलफलमा सहभागी सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताए। तर सभामुख हटाउन तयार हो भन्ने प्रश्नमा कार्कीले मुलुकका लागि आवश्यक पर्यो भने 2 कदम अगाडि बढ्न तयार रहेको बताए। खोल्नका निमित्त हामीले सबैले आफ्नो अडानभन्दा राष्ट्रको हितका निमित्त राष्ट्रिय महत्त्वको विषयमा हामी सबैले 2 पाइला अगाडि हिँड्नु जरुरी छ। त्यसैगरी सरकारका तर्फबाट स्पष्ट धारणा नआएको एमाले नेता प्रदीप गेवालीले बताए। तर लोकतन्त्रका लागि लडेका कांग्रेस र एमाले मिल्नुपर्नेमा देउवाले जोड दिएको गेवालीको भनाइ छ। छैको छैन, फेरि थप छलफल हामी गर्छौँ। उहाँहरू गम्भीर नै देखिनुभयो। गठबन्धनका अन्य सहयात्रीहरूप्रति उहाँहरू आश्वस्त हुन नसकेको, गठबन्धनमा अविश्वास बढेको त्यो त प्रष्ट देखिन्छ बाहिरका अभिव्यक्तिहरूले पनि। तर मूर्त रूपले हाम्रा भनाइहरू जुन छन्, हाम्रा मागहरू जुन छन्, त्यसलाई सम्बोधन गर्ने हिसाब ठोस प्रस्ताव त उहाँहरूसँग थिएन। तर उहाँले बाहिर भन्नुभए जस्तै आगामी बैठकहरूमा, आगामी छलफलहरूमा उहाँहरूले मूर्त रूपले कुनै खाका दिनुहुन्छ कि। यसअघि एमाले अध्यक्ष ओली बिहिबार देउवालाई भेट्न बालुवाटार गएका थिए। ठोस निष्कर्षका लागि पुनः छलफल गर्ने सहमति भएको छ। रुसले युक्रेनमा सैन्य आक्रमण गरेसँगै त्यहाँ रहेका नेपालीहरू बिचल्लीमा परेका छन्। युक्रेन र रुसको तनावले युद्धको रूप लिएपछि राजधानी कियव सहित ठूला सहर खर्किभ, मोल्डोभा, ओडेसामा बस्ने नेपालीले आफ्नो उद्धारका लागि नेपाल सरकारसँग आग्रह समेत गरेका छन्। एक रिपोर्ट। रुसले युक्रेनमा आक्रमण गरेपछि त्यहाँ रहेका नेपाली जीवन मरणको अवस्थामा छन्। कतिबेला आफ्नो टाउकोमाथि बम खस्ने हो कि भन्ने त्रासले सुत्न समेत सकेका छैनन्। त्यहाँको हवाई क्षेत्र अल्पकालीन रूपमा बन्द गरिएपछि उनीहरूले युक्रेन समेत छाड्न पाएका छैनन्। युक्रेन छाड्न चाहे पनि सडक मार्गमा ठूलो जाम छ। पेट्रोल पम्पमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। यही कारण उनीहरूले युक्रेन छोड्न समेत सकेका छैनन्। जीवन मरणको दोसाधका बीच आफू बसेको स्थानमै बस्न बाध्य छन्। आँट गर्नेहरू ठूला शहरबाट गाउँतिर जाँदैछन्। हरेक घण्टामा स्थिति झनै तनावग्रस्त बन्दै गएको उनीहरू बताउँछन्। युद्धग्रस्त क्षेत्रमा बस्नु परेकोले कति बेला के हुने हो भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। आज 25 फरवरी 2022 किवमा चाहिँ पुरै चारै तर्फबाट एट्याक गर्ने भनेर अनि हामी चाहिँ किवको टाइम अनुसार 8:30 बजे बम पड्केको सुने। फेरि 1 घण्टा पछि सुने। अनि फेरि हामी चाहिँ अब थाम्नै नसक्ने भएर आज चाहिँ पुरा एट्याक हुन्छ भनेर अहिले भर्खर रेडियोमा दिइरहेको थियो। 3वटा पुल चाहिँ उक्राइनियन सरकारले आफै भत्काए, किनभने तिनीहरू चाहिँ छिर्न नपाओस् भनेर। यसरी चाहिँ चारैतिरबाट घेरा गरेछ। अब हामी चाहिँ पुरै परिवार लिएर भागाभाग छौँ। अब
2 घन्टामा 10 किलोमिटर पनि निस्किन सकिरहेछन्। त्यस्तो क्युब छ मान्छेहरूको। हामी चाहिँ अहिले चाहिँ भनौँ न पश्चिमी साइडतिरको निस्किँदैछौँ। अब जहाँसम्म पुग्न सकिन्छ, अब जति पेट्रोल हुन्छ त्यतिसम्म चाहिँ हामी हिँड्ने हो। हेर्नुहोस् न यस्तो भागाभाग छ। टेलिफोन तथा अन्य माध्यमबाट एक अर्कासँग सम्पर्क तथा खानपिनको जोहो गर्न कठिन अवस्था सृजना हुँदै गएको छ। जीवन मरणकै प्रश्न उठेपछि उनीहरू तत्काल नेपाल फर्किने उपायको खोजीमा छन्। तर नेपाल सरकारले उनीहरूको उद्धारको सट्टा सुरक्षित स्थानमा बस्न आग्रह गरेर पन्छिने प्रयास गरेको छ। खर्किभ किभ सहितका विमानस्थल बन्द भइसकेकोले उनीहरू अहिले नेपाल सरकारले उद्धार गर्ने आशामा छन्। नमस्ते, मेरो नाम वीरेन्द्र सिंह हो। म उक्रेनको पश्चिमी भाग को सानो सहर लुबोभ, जो कि पोल्यान्डबाट एकदम नजिक छ, यहाँ बसिरहेको छु। हिजोदेखि उक्रेनमाथि रसियाले प्रहार गरेको छ। यो युद्ध, यो प्रहार उक्रेनको पूर्वी क्षेत्रको दुईटा क्षेत्र लुगान्स्क र दनेस्कमा भइरहेको छ। हिजो उक्रेनको 5-6वटा सहरहरूको सैनिक अड्डामा धमाकाको आवाज को समाचारहरू पनि आइरहेछ। आज बिहानैदेखि सिरेन को आवाज यो लुबोभमा पनि सुनिएको थियो। यता जर्मनीमा रहेको नेपाली दूतावासले उक्रेन र रुसबीच विकसित पछिल्लो परिस्थितिलाई ध्यानमा राखेर संयमता अपनाएर आफू बसेको घरभित्रै सुरक्षित बस्न आग्रह गरेको छ। ती क्षेत्रबाट तत्काल उद्धार गर्न सक्ने अवस्था नदेखिएपछि नेपाल सरकारले यस्तो आग्रह गरेको हो। राष्ट्रिय समन्वय परिषद युक्रेनका अध्यक्ष हरि मल्लले युक्रेनको अवस्था निकै तनावपूर्ण भन्दै गएको भन्दै सबैलाई सुरक्षित रहन आग्रह गर्दै आएको जानकारी दिएका छन्। साथै हाम्रो साथीहरू हंगेरी, बोर्डर मुलुकहरू हंगेरी, पोल्यान्ड, स्लोभाकिया, रुमेनिया, उहाँ साथीहरूसँग मेरो कुरा भइराखेकै छ। अब मद्दत गर्ने कुरा हामीहरू कनेक्सनमा छौँ सबै भाइ बहिनीहरूसँग। अब मद्दतको कुरा आजको दिनमा अरू के पो गर्न सकिन्छ र? हवाई सबै बन्द छ। पेट्रोलमा ट्याङ्की फुल गर्न 3 घन्टा टाइम लाग्छ। सबैले आफ्नो आफ्नो किसिमले, कोही कसैले ट्याक्सी लिएर, कोही बस मार्फत गइराखेछन् त्यो एरियातिर। कुनै पनि नेपालीहरू हामी जति छौँ क्षति केही भएको छैन। युक्रेनभरि झण्डै 200 नेपाली रहेको आधिकारिक विवरण छ। तीमध्ये 7 जना पूर्वी युक्रेनमा छन्। अहिलेसम्म 150 जना नेपाली सम्पर्कमा आएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बहालवाला न्यायाधीशमाथि अनुसन्धान र अभियोजन गर्ने अधिकार दुरुपयोग अनुसन्धान आयोगलाई नभएको सर्वोच्चले ठहर गरेको छ। भ्रष्टाचारको अभियोगमा निलम्बनमा परेका न्यायाधीश विनोद कुमार गौतमको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले न्यायाधीशमाथि मुद्दा चलाउने अधिकार अख्तियारलाई नभएको बताएको हो। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश त्रय आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र बम कुमार श्रेष्ठको पूर्ण इजलासले बहालवाला न्यायाधीशमाथि अनुसन्धान र अभियोजन गर्ने अधिकार अख्तियारलाई नभएको भन्दै न्यायाधीशमाथि लागेको भ्रष्टाचारको मुद्दा नै खारिज हुने फैसला गरेको हो। ललिता निवासभित्रको सरकारी जग्गा व्यक्ति विशेषको नाममा नामसारी गर्ने कार्यमा भूमिका खेलेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22 गते 165 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। विशेष अदालतमा दर्ता भएको उक्त मुद्दामा प्रमुख अभियुक्तहरू शुभकान्त ढकाल र रामकुमार सुवेदी सहित निर्णयमा हस्ताक्षर गर्ने धेरै सरकारी कर्मचारीमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको थियो। त्यही 165 जनाको सूचीमा तत्कालीन समयमा चितवन जिल्ला अदालतमा न्यायाधीश रहेका विनोद कुमार गौतम पनि रहेका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आगामी केही घण्टामा रुसले राजधानी केभमा आक्रमण गर्ने बताएका छन्। रुसी सेनाले नजिकैको एयरबेस कब्जा गरेपछि केभमा नयाँ विस्फोटहरू सुनिएका छन्। केभका मेयर भूतपूर्व हेभीवेट बक्सिङ च्याम्पियन भेटाली क्लिच्कोले अबका केही दिन निकै कठिन हुने बताए। राष्ट्रपति जेलेन्स्कीले रुसले आफ्नो देशमाथि आक्रमण गरिरहँदा कसैले पनि सहयोग नगरेको गुनासो गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सैनिकहरूलाई आफ्नो देशको नेतृत्वलाई हटाउन दबाब दिएका छन्। अमेरिका, EU, बेलायत र क्यानाडाले भने पुटिन सहित रुसमाथि प्रतिबन्ध लगाएका छन्। नेटोले सहयोगीहरूलाई आश्वस्त पार्न र रुसलाई रोक्न पूर्वी युरोपमा थप सेना पठाउने बताएको छ। संयुक्त राष्ट्रसङ्घले युक्रेनी युद्धका कारण 50 लाख मानिस शरणार्थी हुने अनुमान गरेको छ। युक्रेनमा आक्रमण गरेको रुसले सामाजिक सञ्जाल फेसबुकको प्रयोगमा आंशिक प्रतिबन्ध लगाएको छ। फेसबुकमा रुसी सञ्चार माध्यमलाई सेन्सर गरेको आरोप लगाउँदै रुसले फेसबुकको प्रयोगमा आंशिक प्रतिबन्ध लगाएको हो। स्टेट कम्युनिकेसन रेगुलेटर रोस्कोमार्ड्रोनले समाचार एजेन्सी, रक्षा मन्त्रालयको टेलिभिजन र वेबसाइटमा लगाएको सेन्सर हटाउन अनुरोध गरेको भए पनि फेसबुकले व्यवस्था गरेको दावी गरेको छ। मेटाका उपाध्यक्ष निक क्लेगले फेसबुकले रुसी अधिकारीको 4 मिडिया संगठनको तथ्य जाँच रोक्न गरेको अनुरोध अस्वीकार गरेको पुष्टि गरेका छन्। रुसले लामो समयदेखि इन्टरनेटमा नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथह्याम्प्टनले नर्विच सिटी विरुद्ध जित निकाले। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दल नेपाली कांग्रेस र प्रतिपक्षी दल एमाले बीच लगातार छलफल भए पनि हरेक बैठक निष्कर्षविहीन। दुवै दल आफ्नै अडानमा। रुसले युक्रेनमा सैन्य आक्रमण गरेसँगै त्यहाँ रहेका सयौं नेपाली बेचल्लीमा उद्धारका लागि पहल गरिदिन सरकारसँग आग्रह। आगामी केही घण्टामा रुसले युक्रेनको राजधानी केभमा आक्रमण गर्ने राष्ट्रपति जेलेन्स्कीको दावी। युद्धविराम गरी वार्तामा बस्न रुसलाई आग्रह। रुसमा सामाजिक सञ्जाल फेसबुकको प्रयोगमा प्रतिबन्ध। फेसबुकमा रुसी सञ्चार माध्यमलाई सेन्सर गरेको आरोप। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।